दर्शकवृन्द, भारत र चीनका सैनिकहरू बीच गलवान उपत्यकामा गत सोमबार राति भएको हिंसक सङ्घर्षबारे औपचारिक प्रतिक्रिया जनाउँदै नेपालले देशहरू बीचको विवाद शान्तिपूर्ण उपायबाट सुल्झाउनु पर्नेमा जोड दिएको छ। छिमेकी दुई ठूला राष्ट्रहरू बीच दशकौंदेखि भएको त्यस्तो भिडन्तबारे 5 दिनपछि नेपालले पहिलोपटक आफ्नो भनाई सार्वजनिक गरेको हो। नेपालको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, दुवै छिमेकी देशहरूले असल छिमेकीको भाव बोक्दै आपसी मतभेदलाई शान्तिपूर्ण रूपबाट द्विपक्षीय, क्षेत्रीय र विश्व शान्तिको पक्षमा हुने गरी सुल्झाउने छन् भन्नेमा नेपाल विश्वस्त छ। यसैबीच चीनले शनिबार नै औपचारिक प्रतिक्रिया जनाउँदै दुई देशको सीमा क्षेत्रमा भारतीय र चीनिया सुरक्षाकर्मी बीच भएको भिडन्तलाई भारतीय सुरक्षाकर्मीको नियोजित उक्साहट भनेको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता ली जिएन झाओले भारतीय फौज चीनिया भूभागमा प्रवेश गरेर आक्रमण गरेपछि भीषण युद्ध निम्तिएको बताएका छन्। उनले चीनिया फौजको हताहत बारे भने विवरण दिएनन्। शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि विदेशी सेना भारतीय क्षेत्रमा प्रवेश नगरेको र भारतीय भूमि नगुमेको बताएका थिए। गलवान उपत्यकामा भएको भिडन्तमा 20 भारतीय सैनिक मारिएका थिए। भारतले भिडन्तमा दुवै पक्षको क्षति भएको दाबी गर्दै आएको छ। शुक्रबार नै अमेरिकाले प्रतिक्रिया दिँदै भारतप्रति आफ्नो संवेदना प्रकट गरेको थियो। दर्शकवृन्द, गत 15 जुनको रात लद्दाखमा चीन र भारतका सैनिकहरू बीच भएको भिडन्तका धेरै पाटाहरू खुल्न बाँकी नै छन्, तर अहिलेसम्म सार्वजनिक भएका तथ्यहरूबाट भिडन्तमा भारतीय पक्षले गम्भीर क्षति बेहोर्नु परेको स्पष्ट भएको छ। भिडन्तको भोलिपल्ट बिहान भारतीय मिडियाहरूले लद्दाखमा भारतीय सेनाका एक सैनिक अधिकारी सहित 3 जना मारिएको समाचार दिए। यसलाई भारतीय सेनाले त्यही दिन औपचारिक पुष्टि गर्यो। अर्को दिन भारतीय सेनाका थप 17 जना मारिएको समाचार सार्वजनिक भयो। यसलाई पनि भारतीय सेनाले पुष्टि गर्यो। यसरी अप्रत्याशित भिडन्तमा 20 जना सैनिक गुमाउँदा भारतमा शोक र आक्रोश एकसाथ देखिएको छ। यता चीन भने मौन बसिरह्यो। उसले न आफ्नो तर्फ भएको क्षतिको विवरण दियो, न यति उति भारतीय सैनिक मारिए भनेर दाबी नै गर्यो। भारतीय मिडियाहरू भने चीनिया सेनाका 43 जना मारिएको भनेर काल्पनिक समाचार सम्प्रेषण गर्न थाले। चीनले यस्तो समाचारको औपचारिक खण्डन पनि गर्नु जरुरी ठानेन। मंगलबार चीनिया विदेश मन्त्रालयका प्रवक्ताको पत्रकार सम्मेलनमा एक भारतीय पत्रकारले चीनतर्फ भएको हताहतीका बारेमा सोधेका थिए, तर प्रवक्ताले जवाफ दिए, यति बेला मसित तपाईलाई दिने कुनै पनि जानकारी छैन। चीनले आफ्नो तर्फ भएको क्षतिको विवरण गोप्य राख्नुको कारण कतै भारतले भन्दा धेरै क्षति बेहोरेको त होइन भन्ने आशंका पनि कतिपयलाई थियो, तर घटनाको तेस्रो दिन आइपुग्दा त्यो आशंका तोडियो। चीनले आफ्नो कब्जामा रहेका 10 जना भारतीय सैनिकलाई मुक्त गरेको समाचार बाहिर आएसँगै लद्दाखको भिडन्तमा भारतले लगभग एकतर्फी क्षति भोगेको स्पष्ट भएको छ। आफ्ना सैनिकहरू चीनले बन्धक बनाएको कुरा भारतले लुकाएको थियो। भारतीय सेनाले आफ्ना जवान बेपत्ता नभएको बताए पनि बन्धक बनाइएको विषयमा केही भनेन। चीनले पनि तत्काल यो तथ्य सार्वजनिक गर्न चाहेन। यदि यो विषय तत्काल सार्वजनिक भएको भए दुई देश बीच तनावको पारो निकै माथि चढ्न सक्थ्यो। यसमा दुवै देशले सुझबुझ देखाएका छन्। उनीहरूले भित्रभित्रै वार्ता मार्फत समेत यो मामिलालाई सल्टाउन खोजेका छन्। भिडन्तमा न गोली चलेको थियो, न बम बारुद नै भएको थियो। भारतीय सैनिकहरूको क्षतविक्षत शव हेर्दा चीनिया सेनाले कच्चा हतियारको प्रयोग गरेको अनुमान गर्न सकिन्छ। भारतीयहरूले सामाजिक सञ्जालमा एउटा तस्बिर सार्वजनिक गरेका छन् र भनेका छन् कि चीनिया सेनाले यस्तो घातक हतियारले बर्बर आक्रमण गरेका थिए। ती हतियार फलामको रडमा किल्ला ठोकेर बनाइएका छन्। यो भिडन्तमा 76 जना भारतीय सैनिक घाइते भएको सञ्चार माध्यमले उल्लेख गरेका छन्। उनीहरूमध्ये 18 जनाको अवस्था गम्भीर रहेको छ। लद्दाखमा भएको आकस्मिक भिडन्तलाई लिएर भारतले हारेको र चीनले जितेको भनेर निष्कर्षमा पुग्नु न्यायोचित हुँदैन, किनकि उक्त भिडन्त कुनै घोषित युद्ध थिएन र दुई देश बीचको सैन्य बलको यसमा परीक्षण भएको थिएन। तर पनि पछिल्ला दिनहरूमा आफ्नो सामरिक शक्तिलाई लिएर उलिएको भारतको आत्मविश्वासलाई यो भिडन्तले निकै गलाएको छ। आफ्नो सामरिक शक्ति चीनको हाराहारीमा विस्तार भएको दावी गर्ने भारतीय सत्तालाई धक्का लागेको छ। उग्र राष्ट्रवादीका रूपमा चिनिने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनमाथि कडा प्रतिक्रिया जनाउन सकेका छैनन्। मुख्यमन्त्रीहरूसँगको छलफलमा उनले आफ्ना सैनिकहरूको बलिदान खेर जान नदिने भन्दै उनले भारतलाई उक्साउन खोजिएकामा उचित जवाफ दिने बताएका थिए। उता विपक्षी कांग्रेस आई पार्टीका नेता राहुल गान्धीले आफ्ना सैनिकहरू मारिँदा सरकार निदाइरहेको भनेर कटाक्ष गरेका छन्। भारतीय मिडियाको स्वर पनि अहिले मलिन बनेको छ। यदि चीनको ठाउँमा पाकिस्तान भएको भए भारतीय मिडियाहरूमा युद्धका हुकारहरू व्यापक सुनिन्थे। चीनसँगको मामलामा उनीहरूले केही पनि बोलेका छैनन्।
भारत र चीनबीच पछिल्लो युद्ध सन् 1962 मा भएको थियो, जसमा भारतले लज्जास्पद हार बेहोर्नु परेको थियो। तर भारतीयहरूले बारम्बार के भनिरहेका छन् भने यो 1962 को भारत होइन, हुन पनि त्यस यता 58 वर्षमा भारतले आफ्नै सैन्य शक्ति निकै सुदृढ बनाइसकेको छ। तर यति हुँदाहुँदै पनि चीनको हाराहारीमा पुगेको ठान्नु चाहिँ भारतको भ्रम मात्र भएको भारतकै सेनाविदहरू बताउँछन्। दर्शकले चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र ग्लोबल टाइम्सको जुन 18 को एक समाचारमा भारत विरुद्ध नेपाल, पाकिस्तान र चीनको त्रिदेशीय सैन्य गठबन्धनको संकेत गरेको छ। समाचारसँगै जसले आफ्नो ट्विटर ह्यान्डलबाट भारत एकैपटक चीन, पाकिस्तान र नेपालसँग सीमा विवादमा अल्झिएको जनाउँदै भारतले तनाव बढाएको खण्डमा उसले दुई वा तिनैतिरबाट सैन्य जवाफ झेल्नुपर्ने चेतावनी दिएको हो। चीनको सरकारी मुखपत्र समेत रहेको ग्लोबल टाइम्सको सो समाचारमा भारतलाई सीमामा तनाव नबढाउन चेतावनी दिएको छ। सो पत्रिकाले सो चेतावनी दिइरहँदा भारत विरुद्धको सैन्य गठबन्धनमा नेपाल खडा हुने जनाएको हो। चीनिया सरकारको मुखपत्रमा आएको सो समाचार बारेमा सरकारले कुनै प्रतिक्रिया जनाएको छैन। नेपाल र भारत बीच सीमामा विवाद भइरहँदा नेपालले भारत विरुद्ध सैन्य मोर्चा खोल्न सक्ने आशयका साथ आएको चीनको सो टिप्पणीका बारेमा नेपाल सरकारले आफ्ना देशका नागरिकलाई केही बताएको छैन। हामी भारतसँग युद्धको अवस्थामा पुगेको हो वा होइन केही नभनी अर्को छिमेकी देशले सैन्य मोर्चा खोल्ने कुरा निकै गम्भीर रहेको सैन्य मामिलाका जानकारहरू बताउँछन्। के नेपाल भारत विरुद्ध युद्धको अवस्था पुगेको हो कि अब नेपाल भारत सीमा विवादको समाधान सबै बाटो बन्द भई सैन्य समाधान नै अन्तिम उपाय रहेको हो? यसको जवाब नेपालले दिनुपर्नेमा छिमेकी चीनले आफ्नो पत्रिका मार्फत दिएको छ। कूटनीतिक क्षेत्रका जानकारहरू चीनको रणनीति नेपाललाई भारतसँग भिडाउने खालको देखिएको बताउँछन्। भारतसँगको सीमा विवाद दुई देश बीच कूटनैतिक तथा राजनीतिक रूपमा हल गर्ने विषय हो। यसलाई कूटनैतिक तथा राजनीतिक तहबाट हल गर्ने प्रयास हुनु अघि नै अर्को छिमेकी चीनले सैन्य कारबाहीबाट समाधान खोज्न नेपाललाई उक्साउने कार्य उचित नभएको टिप्पणी समेत नेपालभित्र चल्न थालेको छ। अन्तर्राष्ट्रिय मामिलामा चासो राख्ने विशाल कुमार भण्डारीले नेपाल र भारत बीच सीमाको तनाव र विवाद हुनुको अर्थ नेपाल चीनको पक्षमा उभिन नसक्ने बताउँछन्। उनले नेपालको परराष्ट्र नीति अझै पनि असंलग्न परराष्ट्र नीति अन्तर्गत निर्देशित रहेको बताउँदै कुनै देशको पक्षमा उभिएर दोस्रो देश विरुद्ध सैन्य कारबाहीमा नेपाल भाग लिन नसक्ने बताएका हुन्। पछिल्लो दिनमा नेपालको आन्तरिक राजनीतिको सूक्ष्म व्यवस्थापनमा पनि चीनको संलग्नता बढ्दै गएको देख्नेहरूले ग्लोबल टाइम्सको सो टिप्पणी नेपालको परराष्ट्र नीति चीनको इसारामा चल्न लागेको त संकेत होइन भन्ने प्रश्न समेत राखेका छन्। तर यस बारेमा सरकारको मौनताले धेरै संकेत भने गरेको छ। चीनिया सरकारी मुखपत्रमा यो समाचार टिप्पणी आउँदा समेत सरकारको औपचारिक धारणा भने आएको छैन। नेपाल र भारत बीच तनाव बढ्दै जाँदा दुवै देश बीचको सदियौंदेखिको सम्बन्धमा ठूलो असर पर्ने जानकारहरू बताउँछन्। राजनीतिक भन्दा पनि सांस्कृतिक र जनस्तरको सम्बन्धले दुई देश बीचको सम्बन्धलाई अझ बलियो बनाएको जानकारहरू बताउँछन्। दुई देश बीच तनाव बढ्दै गए यी सम्बन्धहरूमा पनि कटुता उत्पन्न हुन सक्ने कुरालाई नकार्न सकिँदैन। सीमामा रहेका दुई देशका नागरिकहरू बीच पारिवारिक नाता सम्बन्ध भएका कारण पनि नेपाल भारत सम्बन्ध विशिष्ट किसिमको छ। दुई देशको सम्बन्धमा तलमाथि भएको अवस्थामा यो सम्बन्धमा पनि गम्भीर असर पर्नेछ। चीनिया सेनासँगको झडपमा आफ्ना सैनिक कमान्डर सहित 20 जनाको मृत्यु भएपछि भारतीय सेनाले लद्दाख क्षेत्रमा आफ्नो गतिविधिलाई तीव्र पारेको छ। बुधबार भारतीय सेनाले लद्दाख सीमा क्षेत्रमा जोडिएका बस्तीहरू खाली गराउन सुरु गरेको छ। सम्भावित भिडन्तलाई मध्यनजर गर्दै ती क्षेत्रमा सैनिकहरूको संख्या वात्तै बढाएको छ भने स्थानीय मानिसहरूलाई सावधानीपूर्वक गाउँ खाली गर्न आह्वान गरेको छ। डेमचोक पेनगाङ ताल वरिपरिका बस्तीहरूलाई सतर्क रहन आह्वान गरेको छ। त्यस्तै सीमामा जोडिएको क्षेत्रमा मोबाइल फोन बन्द गर्न लगाइएको छ भने त्यहाँ तैनात सेनाको ल्यान्डलाइन फोन समेत बन्द गरिएको छ। अब उक्त क्षेत्रमा अपरेसनमा जोडिएका फोनहरू समेत मात्र सञ्चालन गर्न सुरु गरेका छन्। त्यस्तै गरी लद्दाख क्षेत्रमै पर्ने लेह सहर बाहिर सेना बाहेकको सबै आवागमनमाथि प्रतिबन्ध लगाइएको छ। श्रीनगर लेह राजमार्ग आम जनताका लागि पूर्ण रूपमा बन्द भएको छ। यसैबीच कोरोना महामारी लगायतका कारण देखाई विदामा बसेका सैनिक अधिकारी र जवानहरूको विदा रद्द गरेर तत्काल ड्युटीमा फर्किन भारतीय सेनाले सम्बन्धित फोर्समा व्हिप जारी गरेको छ। कोरोना महामारीपछि थुप्रेर बसेका सैनिक अधिकारी जवानहरू विदामा बसेका थिए। यस्तै चीनसँग जोडिएको 3400 किलोमिटर वास्तविक नियन्त्रण रेखा वरिपरि सतर्क रहन भारतीय सेनाको निर्देशन जारी भएको छ। त्यहाँ तैनात गरिएका फरवार्ड पोस्टका कम्पनी कमान्डरहरूलाई
चीन तर्फबाट कुनै पनि गतिविधि भएको खण्डमा तत्काल कारबाही गर्न आदेश दिएको छ। यसैबीच मंगलबार राति भारतीय रक्षा मन्त्री राजनाथ सिंह र तीनवटै हवाई, स्थल र जल सेना प्रमुख बीच बैठक बसेको थियो। उक्त बैठकमा रक्षा मन्त्री सिंहले नौसेनाका युद्धपोतहरू चीनसँग जोडिएका इलाकामा तैनाथ गर्न आदेश दिएका छन्।